अब के छ हाम्रो एक्जाम्पल नम्बर 3 एक्जाम्पल नम्बर 3 हेर त के भन्छ A B C are any three sets so that A union B intersection C equal to A union B intersection A union C यो प्रुफ त गरे छैन मैले नयाँ हो एउटा यस्तै खाले गरेछु मैले कुन गरे थिए त A युनियन B B इन्टरसेक्सन C गरिसकेछु है यो हेर त यो कति नम्बरमा गरे थिए मैले जब प्रुफ गर्दाखेरि हैन यो सेट थ्योरी भिडियो नम्बर 2 मा होला यो हेर त यो गरिसकेछु मैले सबैले याद छ कि छैन है एकचोटिमा अझै गर्दिन्छु गरिसक्या हो सर लकमा 2 नम्बरमा छ हो यो सबैले आउँछ आउँदैन भने म एकचोटि अझै गरिदिन्छु ल हेर त एलएचएस के छ एलएचएस के छ ए युनियन बी इन्टरसेक्सन सी छ हैन अब के गर्छौं हामी यसलाई यो एक्सपेन्डेड फर्ममा लेख्छौं त हामी के लेख्छौं x such that x हैन अब हेर त ए युनियन बी इन्टरसेक्सन सी छ भने यसमा हामी सबैभन्दा पहिला के गर्छौं बिलोंग्स टु लेख्छौं हैन अनि बिलोंग्स टु मा युनियन छ यहाँ हैन बिलोंग्स टु मा युनियन छ भने हामी के लेख्छौं हेर त और युज गर्छौं हो त हामी के युज गर्ने यहाँ x belongs to a or x belongs to b intersection c हो अब हेर फेरि अब यो यसको त हामीले एक्सपेन्डेड फर्म लेखिहाले अब फेरि हेर त यहाँ पनि सर्ट फर्ममा छ यसलाई पनि एक्सप्यान्ड गर्ने यसलाई एक्सप्यान्ड गर्न हेर त यहाँ के छ बिलोंग्स टु छ र इन्टरसेक्सन छ जब बिलोंग्स टु हुन्छ अनि इन्टरसेक्सन हुन्छ त हामी के युज गर्छौं एन्ड युज गर्छौं त यहाँ के युज गर्ने x such that x belongs to a or यहाँ भन्छ के x belongs to b and x belongs to c अब के हुन्छ अब हामी के गर्छौं मल्टिप्लाई गर्छौं पहिला पनि के गर्थे यस्तो यो लिएर यो पुरै लिएर योमा अनि यो पुरै लिएर एकचोटि योमा अनि बीचमा एन्ड आइहाल्छ अब हेर त x such that x belongs to a or x belongs to b and x belongs to a or x belongs to c हो अब हेर त अब यसलाई सर्ट फर्ममा लेख्यो भने कसरी लेख्न सक्छौ हेर त यसमा बिलोंग्स टु छ अनि और छ बिलोंग्स टु छ अनि और छ भने हामी के युज गर्छौं बिलोंग्स टु छ अनि और छ भने हामी के युज गर्छौं युनियन भनेको यो के भन्छ x बिलोंग्स टु a युनियन b अनि एन्ड फेरि यो के छ बिलोंग्स टु छ और छ भने हामी युनियन युज गर्छौं x बिलोंग्स टु a युनियन c हो अब हेर त बिलोंग्स टु अनि एन्ड छ फेरि यसलाई सर्टमा लेख्ने यो चाहिँ एउटा हेर त बिलोंग्स टु छ अनि एन्ड छ बिलोंग्स टु छ अनि एन्ड छ भने सर्ट फर्ममा हामी के लेख्छौं इन्टरसेक्सन यसलाई डाइरेक्टली के लेख्न सक्छौं a युनियन b इन्टरसेक्सन a युनियन c हेर त आरएचएस यही छ यतिकै सानो सानो प्रुफ छ हेर 4 मार्कमा सोध्छु नि यो A union B, A union B intersection C equal to A union B intersection A union C. अब त्यही हामीहरु पहिला जुन एउटा अझै पढेथे त्योमा एन्ड थियो हैन यहाँ एन्ड अनि एन्ड थियो त्यति बेला के थियो कमन पनि लिहाले थियो हामीले x belongs to A or x belongs to यहाँ x does not belongs to C डाइरेक्टली लेखिदिए हो त्यो does not belongs to माथि एउटा तर और मा के छ डिफरेन्ट डिफरेन्ट लिएछ अब एक्जाम्पल नम्बर 3 भयो अब एक्जाम्पल नम्बर 3 मा दुईटा हिसाब छ एउटा अझै
also prove that a minus b to a complement minus b complement equal to b minus a complement minus b complement equal to b minus a जहिले पनि हामी LHS लिन्छौँ LHS लियो भने हेर त के छ a complement minus b complement यसलाई लेख्दाखेरि हामी कसरी लेख्छौँ भने त x such that minus छ मैले के भनेको थिएँ माइनस हुन्छ त के हुन्छ belongs to and does not belongs to हैन त्यसमा हेर त कुनमा बिलोङ्स गर्छ कुनमा डज नट बिलोङ गर्छ त पहिला बेलामा a माइनस b मा जहिले पनि पहिला बेलामा बिलोङ्स गर्छ हैन a माइनस b छ भने के हुन्छ x belongs to a and x does not belongs to b हैन त्यसमा के भइहाल्छ x belongs to a complement and को युज हुन्छ बीचमा अनि x does not belongs to b complement हुन्छ अब हेर त यसलाई x such that अब हेर त x belongs to a complement छ भने जब हामी यसलाई हामी के गर्छौं जहिले पनि यो कम्प्लिमेन्टलाई नर्मल फर्ममा लेख्न खोज्छौं a b को फर्ममा हो जहिले पनि a युनियन b को कम्प्लिमेन्टलाई हामी a युनियन b को फर्ममा लेख्न खोज्छौं हामी पहिला पनि यो गरिसकेछौं डिस्कस हो के न अब हेर त यसलाई a को फर्ममा लेख्नको लागि कम्प्लिमेन्ट हटाउँछौं भने यो बिलोङ्स टु के भइहाल्छ डज नट बिलोङ्स टु तो यो के भइहाल्छ x does not belongs to a and अनि यो हेर त कम्प्लिमेन्ट हटाउँछु त यो does not belongs to छ त यो belongs to भइहाल्छ x belongs to b हो हुन्छ अब हेर त यसलाई इन्टरचेन्ज गर्यो भने यसलाई अब u and x does not belongs to a and x belongs to b लाई हामी यस्तोमा हेर त belongs to and does not belongs to को फर्ममा लेख्छौं हो त्यही फर्ममा छ तर खाली यताको उता छ त्यसलाई हामी यता उता गर्न सक्छौं जब एन्ड मा हुन्छ नि एन्ड मा हुन्छ त यता उता गर्न सक्छौं केही फरक पर्दैन त्यसले हो हामी फर्मुलासँग मिलाउनु यसले के गर्छौं x belongs to b and x does not belongs to a अब हेर त belongs to b अनि does not belongs to अनि बीचमा एन्ड छ हेर त belongs to अनि एन्ड अनि त्यसपछि does not belongs to छ भने हामी के को युज गर्छौं माइनस को युज गर्छौं भनेको यहाँ के छ पहिला b माइनस यसलाई के लेख्न सक्छौं b माइनस a b माइनस a लाई हामी लेख्न सक्दैनौं हेर त यही उल्टा सोच त उल्टा सोच्यो भने के हुन्छ b माइनस a लाई हामी के लेख्छौं x belongs to b and x does not belongs to a हो कि हैन यो इक्वल टु RHS स्क्वायर कसैलाई केही डाउट छ त भन्नु है बुझ्यो हैन सबैले अब एक्जाम्पल नम्बर 4 त एकदम इजी छ एक्जाम्पल नम्बर 4 मा तिमीलाई सबसेट भनेको थाहा छ सबसेट भनेको के हुन्छ जस्तै कुनै एउटा सानो सेट छ 1 2 3 हैन 1 3 हैन अनि जब यो सबसेट अफ कुनै सेट हुन्छ नि भनेको त्यसको भित्रको सेटलाई भन्छ है भनेको इन्क्लुडिङ जस्तै यो छ 1 2 यो पुरै सेट कति होला 1 2 3 4 हरु हैन अनि 1 2 3 4 हरुमा के हुन्छ एउटा 1 3 पनि लाई गर्छ हो किन कुनै एउटा सेट छ मान लो a हैन अनि यो सेट छ b भनेको के भयो a इज अ सबसेट अफ b भन्छ के हो a इज अ सबसेट अफ b सबसेट भनेको एउटा सानो सेट छ भित्र हो हेर त एक्जाम्पल नम्बर 4 मा त्यही भनेछ हामीले युनिभर्सल एक्जाम्पल नम्बर 4 मा भनेछ युनिभर्सल सेट इक्वल टु 0 1 2 देखि लिएर 9 सम्म अनि a दिएछ हामीलाई 1 2 3 4 हो अनि b दिएछ कति 3 4 c दिएछ हामीलाई 4 5 6 अनि भेरिफाई गर्नु छ फर्स्ट नम्बरमा के भनेछ a इन्टरसेक्सन b minus c is a subset of a minus b intersection c oh
हेर त भनिरहेछ यो जुन हाम्रो छ A इन्टरसेक्सन B माइनस C इज अ सबसेट, यसलाई सबसेटको साइन भन्छ है यसलाई, यो भनेको सबसेट। जस्तै यहाँ हेर त A इज अ सबसेट अफ B थियो नि, A इज अ सबसेट अफ B, किनभने B को भित्रको सेटलाई हामी सबसेट भन्छौँ। त्यस्तै के भन्छ, यो जुन छ यसको जुन यो सेट छ यो के हुनु पर्यो, सबसेट अफ यो हुनु पर्यो। भनेको अब हामीलाई यसमा त भ्यालुहरू दिएछ, यसमा त हामी एक्सपेन्डेड फर्महरू योहरू गर्दैनौँ। यसमा के गर्छौँ हामीले, यो भ्यालुहरू दिएछ नर्मल जुन तिमीले 10 क्लासमा जुन सेटहरू पढेछौ त्यो अनुसार यसलाई सल्भ गर्ने, अनि के भन्छ यसको कति भ्यालु आउँछ होइन, अनि यसको कति आउँछ हेर्नु होइन। जस्तै यो सबसेट छ भने यसको जे भ्यालु आउँछ त्यो यसमा पनि यसमा हुन्छ नै हो, तब त यो सबसेट हुन्छ यसको, हो किन। यो यसको सबसेट भनेको के भयो कि दुईटा सेट छ होइन, यो बाहिरको सेट कुन हुनु पर्यो, A माइनस B इन्टरसेक्सन C, अनि भित्रको A इन्टरसेक्सन B माइनस C हो, यो यसको भित्र पर्नु पर्यो हो। हेर यसलाई सल्भ गरेर त फर्स्टमा हामी LHS सल्भ गर्छौँ अनि RHS सल्भ गर्छौँ, दुइटै सल्भ गर्छौँ अनि आफै प्रुफ भइहाल्छ। पहिला हेर त LHS लियो भने के छ, A इन्टरसेक्सन B माइनस C, यसलाई सल्भ गर्न हामीहरू कसरी सल्भ गर्छौँ, 10 क्लासमा कसरी सल्भ गर्थ्यौ तिमी, सबैभन्दा पहिला त B माइनस C निकाल्ने हो किन। हेर त B माइनस C निकाल्यो भने कति हुन्छ, B माइनस C भनेको कति हुन्छ भन त, B माइनस C भनेको कति हुन्छ, B भनेको कति हो 3 4 अनि C भनेको कति हो 4 5 6, B माइनस C भनेको के हो हेर त, B माइनस C भनेको हामी के लेख्छौँ, जस्तै B माइनस C भनेको के हो, X बिलोङ्स टु B एन्ड X डज नट बिलोङ्स टु A हो कि होइन। अब हेर त यस B माइनस C भनेको के हो, B मा हुनु पर्यो तर C मा त्यो कुरा हुनु परेन। हेर त कुन यस्तो कुरा छ जो B मा छ C मा छैन, 3 सबैले बुझिरहेछ। B माइनस C भनेको कुनै यस्तो भ्यालु, कुनै यस्तो एलिमेन्टहरू जुन कुरा B मा मात्रै छ तर C मा छैन हो, त्यस्तो कुरा के छ एउटा मात्र 3 छ। हेर त B माइनस C हामीलाई 3 आइहाल्यो। अब के निकाल्नु छ, A इन्टरसेक्सन B माइनस C हो। अब हेर त A इन्टरसेक्सन भनेको कति, A भनेको कति छ हामीलाई, अब A इन्टरसेक्सन B माइनस C भनेको A भनेको कति छ 1 2 3 4 अनि इन्टरसेक्सन B माइनस C भनेको कति हो 3। हेर यसरी लेख्दै जाने, यसलाई सल्भ गर्दै जाने, लेख्दै जाने। हेर पहिला B माइनस C यति निकाले, त्यसपछि A इन्टरसेक्सन B माइनस C भनेको A कति दिएछ त्यो लेखेको अनि इन्टरसेक्सन C। अब यसमा के भ्यालु हुन्छ भन त, A इन्टरसेक्सन यो दुईटैको इन्टरसेक्सन के हुन्छ 3 हुन्छ, दुईटैमा मिल्ने हो 3 हुन्छ। सबैलाई थाहा छ हैन यो कुराहरु, ल कति आयो हाम्रो एन्सर, कति आउँछ 3 आउँछ हैन। A इन्टरसेक्सन B माइनस C भनेको 3 हो। अब हाम्रो LHS भइहाल्यो। अब RHS लिनु, RHS मा के छ, A माइनस B इन्टरसेक्सन C, A माइनस B इन्टरसेक्सन C छ। पहिला हामी B इन्टरसेक्सन C निकाल्छौँ। B इन्टरसेक्सन C कति हुन्छ, B भनेको कति दिएछ हामीलाई 3 4 इन्टरसेक्सन C भनेको 4 5 6, यो दुईटामा कमन के छ 4 4 4 अनि हामीलाई के निकाल्नु छ A माइनस फेरि B इन्टरसेक्सन C भनेको A माइनस यस्तो कुरा जुन A मा छ तर B मा छैन। A भनेको कति छ 1 2 3 4 माइनस B इन्टरसेक्सन C भनेको 4। हेर त कुन यस्तो यसमा कुरा 1 2 3 हुन्छ, 1 2 3। अब हेर त यसले प्रुफ गरिदिन्छ, यसमा 3 छ हैन। हेर त यसले के प्रुफ गर्छ, एउटा सबसेट छ, एउटा सेट छ 1 2 3 इन्क्लुड भएको, अनि यो हेर त 3 भनेको त हाम्रो कुन आछ, हेर त यो पनि आछ नि हैन, भनेको यसको भित्रै पर्यो हो कि हैन, एउटा सबसेट हो। दिस प्रुफ्स के हुन्छ फ्रम 1 and 2, यसलाई के लेख्ने 2
अनि यसलाई 1 from 1 and 2 we have directly लेख्ने from 1 and 2 A intersection B minus C is a subset of A minus B intersection C. Oh, direct here तो subset छ नि हैन यसको के छ 1 2 3 छ यसमा मात्र 3 छ त्यसमा आयो कि आएन भित्र यसले प्रुभ गर्छ अब के छ सेकेन्ड नम्बरमा के छ एकदम सजिलो छ है फेरि टेन्सन आयो यो पहिलेदेखि पढेको कुराहरु छ A minus खाली अलि सेट बिल्डर मेथडमा तिमीलाई यो फर्मुलाहरु याद गर्नुपर्छ त्यो बेला बिलोंग्स टु हुन्छ जब जति बेला बिलोंग्स टु हुन्छ जति बेला डज नट बिलोंग्स टु हुन्छ त्यो कुरा अरु कुरा त यस्तो यस्तो छ यो बेला हैन यतिकै हो नयाँ कुरा तर त यतिकै कुराले सबै कुरा बनिरहेछ ओके छ A minus B union C equal to A minus B intersection A minus C योहरु आफै भइहाल्छ तिमीलाई है म छोड्दिन्छु यो हुन्छ तिमीहरु आफै गरिहाल योहरु पहिला पढे जस्तै छ है खाली सेटहरु हामीलाई दिइहालेछ पहिला के गर्ने B union C निकाल्ने त्यसपछि A minus B union C लेख्ने यहाँ फेरि RHS मा के गर्ने A minus B निकाल्ने एकचोटी A minus C निकाल्ने अनि दुईटैको इन्टरसेक्सन लिइहाल्ने अनि हेर्नु भ्यालु सेम आउँछ हो हामी जान्छौ अर्कोमा प्रब्लममा हेर त एक्जाम्पल नम्बर 5 एक्जाम्पल नम्बर 5 मा के छ A minus यो त सल्भ गरे छैन मैले A minus B intersection C सल्भ गरिसकेछु हेर त रिपिट भइरहेछ क्वेशनहरु है त्यही क्वेशनहरु रिपिट भइरहेछ भन त यो क्वेशन कहाँ परेको कुन नम्बरमा छ यो सेम टु सेम क्वेशन छ 1 को B मा एक्जाम्पल नम्बर 1 को B मा पनि सेम टु सेम क्वेशन छ A minus B intersection C equal to A minus B union A minus C फेरि गर्दियौ कि छोड्दियौ यो एक्जाम्पल नम्बर 1 मा पनि मैले गरेकै छु सायद भिडियोमा पनि छ होला हेर त त्यही क्वेशनहरु रिपिट भइरहेछ है नयाँ क्वेशन बनाउनै सक्दैन कसरी बनाउँछ इम्पोर्टेन्ट भनेको यो एउटा अझै इम्पोर्टेन्ट क्वेशन छ यसमा डी मोर्गन्स ल भनेको हैन डी मोर्गन्स ल को पनि मैले एउटा प्रुफ गरिसकेछु पहिला A union B को कम्प्लिमेन्ट इक्वल टु A कम्प्लिमेन्ट इन्टरसेक्सन B कम्प्लिमेन्ट ल अब म डी मोर्गन्स ल गर्छु र त एक्जाम्पल नम्बर 6 भेरी इम्पोर्टेन्ट छ सायद 3-4 चोटि सोधिसकेछ तर छ एकदम सजिलो डी मोर्गन्स ल मा हैन म डाइरेक्टली प्रुफ गर्छु A union B को कम्प्लिमेन्ट यो पनि मैले एकचोटि गर्दिएछु त्यही पनि हेरिहाल यस्तो छ हैन A union B को कम्प्लिमेन्ट इक्वल टु A इन्टरसेक्सन यति हैन LHS लिन्छौ हामी जहिले पनि अनि के लेख्छौ A union B को कम्प्लिमेन्ट यो मैले गरिसकेछु हेरिहाल सेट बिल्डर मेथडबाट हामी के लेख्छौ हेर त सबैभन्दा पहिला के हुन्छ A belongs to A union B को कम्प्लिमेन्ट हो यो हुन्छ अब हामी के गर्छौ जहिले पनि A union B को फर्ममा लेख्न खोज्छौ नर्मल फर्ममा त्यो यो belongs to लाई हटाउँछौ भने यहाँ के यो कम्प्लिमेन्ट लाई हटाउँछौ भने यो belongs to के भइहाल्छ does not belongs to हो के भइहाल्छ X such that X does not belongs to A union B हो अब हेर त फर्स्ट फर्मुला हेर्ने हामी जब does not belongs to हैन जब does not belongs to अनि युनियन हुन्छ भने जब does not belongs to अनि युनियन हुन्छ भने हामी के युज गर्छौ and युज गर्छौ हो सबैलाई थाहा छ ल अब and युज गर्छौ भने के भइहाल्छ X such that X does not belongs to A and K X does not belongs to B हो अब हेर त यो does not belongs to लाई हटाउन खोज्यो भने यसलाई एक कम्प्लिमेन्ट लेख्न सकिन्छ हो कि हैन हो हामीलाई त दुईटै कम्प्लिमेन्ट को फर्ममा लेख्नु छ नि हेर त RHS पनि हेर्ने RHS मा के छ A कम्प्लिमेन्ट इन्टरसेक्सन B कम्प्लिमेन्ट अनि हेर त यसलाई हामीहरु चेन्ज गरेर के गर्छौ X such that X belongs to A कम्प्लिमेन्ट हो
जब यहाँ हामी कम्प्लिमेन्टलाई हटाउँछौँ त डज नट बिलोङ्स टु भइहाल्छ, जब बिलोङ्स टुलाई हटाउँछौँ त कम्प्लिमेन्ट भइहाल्छ। त्यही हो यताबाट कि उता गर्ने। जस्तै यसैले हामी के लेख्थ्यौँ, एक्स डज नट बिलोङ्स टु ए, हो कि होइन, एन्ड एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट। अब यहाँ त बिलोङ्स टु छ अनि एन्ड छ, बिलोङ्स टु छ अनि एन्ड छ, के युज गर्छौँ हामी, बिलोङ्स टु छ अनि एन्ड छ, के युज गर्छौँ, इन्टरसेक्सन हो। के भइहाल्छ यो, ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट इक्वल टु आरएचएस प्रुफ, यही गर्नु। तर यही यो एकदम इम्पोर्टेन्ट क्वेसन छ, डी मोर्गन्स लको दुईटा क्वेसन सोध्छ हैन। अब एउटा यो भयो ल, अनि एउटा अझै ल छ 2 नम्बरको, यो पहिला पनि गरिदिएको थिएँ मैले। अर्को ल के छ, ए इन्टरसेक्सन बी इक्वल टु ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट। यो भन त सेम टु सेम यस्तै छ हेर, यसमा खाली युनियन छ, यसमा इन्टरसेक्सन छ। त्यसलाई पनि कसरी लेख्ने, एलएचएस लिने इक्वल टु ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। यसलाई पनि डी, यसलाई एक्सपेन्डेड फर्ममा लेख्यो भने एक्स सच दैट एक्स बिलोङ्स टु ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। अब यो बिलोङ्स टु लाई, यो कम्प्लिमेन्टलाई हटायो भने के हुन्छ, एक्स सच दैट एक्स डज नट बिलोङ्स टु ए इन्टरसेक्सन बी। अब डज नट बिलोङ्स टु अनि इन्टरसेक्सन छ भने हामी के लेख्छौँ, योबाट हेर्ने। जब डज नट बिलोङ्स टु, जब डज नट बिलोङ्स टु अनि इन्टरसेक्सन छ भने हामी के लिन्छौँ, अर लिन्छौँ हो। सबैलाई थाहा भइरहेछ, एक्स सच दैट एक्स के लेख्ने यसलाई, एक्स डज नट बिलोङ्स टु ए अर एक्स डज नट बिलोङ्स टु बी। अब के छ, डज नट बिलोङ्स टु लाई हटाउन खोज्यो भने ए को कम्प्लिमेन्ट लेख्ने, बी को कम्प्लिमेन्ट, किनभने आरएचएस मा हामीलाई कम्प्लिमेन्ट को फर्ममा लेख्नु छ हो। त के लेख्छौँ हामी यसलाई, एक्स सच दैट एक्स बिलोङ्स टु ए को कम्प्लिमेन्ट अर एक्स बिलोङ्स टु बी को कम्प्लिमेन्ट। अब हेर त बिलोङ्स टु अनि अर हुन्छ भने हामी के युज गर्छौँ, जब बिलोङ्स टु अनि अर हुन्छ त हामी के युज गर्छौँ, युनियन हो। हेर त बिलोङ्स टु अनि, त यसलाई के लेख्ने हामी, ए युनियन बी को कम्प्लिमेन्ट इक्वल टु आरएचएस। हेर त कति सजिलो छ, सजिलो छ। यो दुईटै ल सोध्छ है, जहिले पनि सोधिरहेको हुन्छ यो दुईटा। हेर त बुझ्यो सबैले, एकदम इजी छ। पहिला यसलाई कम्प्लिमेन्टलाई हटायो, डज नट बिलोङ्स टु लेखे, त्यसपछि ए युनियन बी र कम्प्लिमेन्ट छ भने हामी के युज गर्छौँ, एन्ड युज गर्छौँ, दुईटैलाई सेपरेट गरिदिने। फेरि यो डज नट बिलोङ्स टु लाई हटाउनको लागि हामी एक कम्प्लिमेन्ट बनाउनलाई यसलाई के गरिदिन्छौँ, यसलाई हटाएर यता गरिदिन्छौँ। अनि फेरि हेर त बिलोङ्स टु अनि एन्ड हुन्छ भने हामी इन्टरसेक्सनको युज गर्छौँ, भइहाल्यो, त्यतिकै गर्छौँ। यसमा पनि त्यही गर्ने, हटाउने अनि फेरि यसलाई फेरि यता हाल्ने अनि फेरि भयो। सबैले बुझ्यो, केही डाउट छ, केही डाउट छ भने भन है। तिमीहरू के गर्ने, म एक्जाम्पल नम्बर 11 सम्म गर्छु होइन। एक्जाम्पल नम्बर 12 छ नि, तिमीहरूको काम के भयो, एक्जाम्पल नम्बर 12 छ नि त्यो तिमीहरू आफै गर्ने। एक्जाम्पल नम्बर 12, 13,